जाडो होस् गर्मी होस् सबैलाई मनपर्ने बुटको दालको पकोडा र बुटके दालको चटनीको रेसिपी सेयर गर्दैछु। अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई। पकोडाको लागि मैले यहाँ पियाज मसिनो गरी काटे दुईटा, पियाजलाई मसिनो गरी काटेर अब धनियालाई पनि त्यसै गरी मसिनो गरी काटौं। नरसिंहको पातलाई पनि मसिनो गरी काटौं। सबै थोक काटिसकेर साइडमा राखेर अब लिम टमाटर चटनीको लागि। एउटा टमाटरलाई 4 पिसमा काटेर, लसुन 2-3 वटा, अब पकोडाको लागि मसला रेडी गरौँ। 1 चम्मच जिरा, 1 चम्मच धनिया, 1 चम्मच पानजिरा, मरिच आधा चम्मच, खोर्सानी सुकेका खोर्सानी 4-5 वटा, सबै मसला रेडी गरेर अब बुटको दाल लिम। बुटको दाल यस्ता तरिकाले कति चाहिन्छ हजुरहरूलाई त्यही हिसाबको बुटको दाल भिजाएर राख्नुहोस्। मजाले भिजिसक्छ बुटको दाल। अब एउटा बटुकामा आधा बटुको बुटको दाल साइडमा राखिदिम। अब मिक्सर जारमा बुटको दाललाई लगाइदिम र धेरै मसिनो गरी होइन, ठिक्कको चालले पिसेर रेडी गरौँ। घुराउँदै पिस्दै गरेर यहाँ लगाइदिम मसाला, सबै मसालालाई लगाइदिम। अब बिर्को लगाएर पिसौँ। छोड्दै पिस्दै त्यस्तो तरिकाले पिसौँ, धेरै मसिनो गरी होइन, अलिअलि दाना दाना रहन्। यतिको रस हेर्नुहोस्, भिजेको दालमा पानी नलगाइकन पिसेको। यस्तो तरिकाले पिसेर सबै निकालौँ। अब यहाँ लगाइदिम काटेको पियाज, धनिया, नरसिंहको पात, अब यहाँ लगाइदिम 2-3 चम्मच चामलको पिठो, नुन लगाइदिम स्वाद अनुसार, आधा चम्मच हल्दीको पाउडर र सबैलाई मिक्स गरौँ। मजाले हातले नै मिक्स गरौँ। अब यहाँ लगाइदिम थोरै भिजाएको बुट, अब सबैलाई मिक्स गरौँ। यसरी डल्ला बनाउँदै
गोलो गोलो घुराएर दुईटा हातमा माझमा राखेर हत्केलाले यसरी प्रेस गरिदिम र यस्तो तरिकाका पकोडा रेडी गरौँ। आलु बेसनको पकोडा त हामी खाइरहन्छ, बुटको दालको यस्तो तरिकाको पकोडा पनि बनाएर खाइहेरौँ, साह्रै राम्रो लाग्ने हो। यसरी सबैलाई धेरै बाक्ला नबनाइकिन यस्तो तरिकाले माझमा प्रेस गरेर एउटै लेभलमा यसरी हातमा लाग्यो भने अलिकति तेल लगाएर सबै पकोडालाई यस तरिकाले रेडी गरौँ। सबै पकोडा रेडी भए, हेर्नुहोस्। अब एउटा कराई बसाएर कराईमा तेल लगाइदिएर तेल तातेपछि पकोडा लगाउँदै जाऊँ। मजाले तेल तातिसकेपछि पकोडालाई केक गरी लगाइदिउँ र मजाले चलाई राता हुन्जेलसम्म फ्राई गरौँ। सबै पकोडालाई यस तरिकाले बनाएर निकालौँ। अब चटनी रेडी गरौँ। बुटको दाल, टमाटर, लसुन, सुकेको खोर्सानी कतिको पिरो चाहिन्छ त्यही हिसाबको लिनुहोस्, नरसिंहको पात, थोरै जिरो, नुन, यहाँ तितली लगाइदिउँ अलिकति, त्यसमा पानी अलिकति लगाएर 2-4 चम्मच पानी लगाइदिएर यसलाई मजाले पिसौँ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस तरिकाले चटनी बनाइ हेरौँ। यहाँ मैले बुटकै दालको चटनी रेडी गरेँ, टमाटर लगाएर। हरियो चटनी, धनिया, पुदिनाको चटनीसित पनि पकोडा राम्ररी इन्जोय गर्न सकिन्छ। अब लगाइदिउँ तड्का, खोर्सानी, नरसिंहको पात, तोरी लगाएर तड्का लगाइदिएर सबै चटनीमा मिक्स गरिदिउँ। अब लिम ताता पकोडा र गर्मी जाडोमा पकोडा चटनीसित इन्जोय गरौँ। अर्को रेसिपीमा भेटुने आशा गर्दै धन्यवाद।